हरे हर दर्शन अर पशुपति नाथको इसी दशा क्याले भई हाम्रा देशको। बहुदल आया बटे झिक्कै भया उल्का मौसमले अनकसोय भयो पानी सुक्या मुल्का। काला पानी गड्डा चौकी सुस्ता हराई गया सीमा नाका होरा डोरा इथ सरियाया। प्रजा प्रेमी राजपरिवार कुलय हराई गयो राष्ट्र पोसाक छाडी बर विदेश फैसन आयो। संस्कृति हराउन लाछ विदेशी संस्कार देशभक्ति कसैमा नै थिए आफ्नै आफ्नै चाड। काठमाडौँमा जन्म लिन न्वारन अड्डा दिल्ली आफू आफै झगडा अड्डा आफै हुन सिल्ली। मदन आश्रित नेता मर्या गोरु खिताई अर्यो राजपरिवारको हत्या भयो खोजी कहिले गर्यो। भूकम्पले नाश अर्यो साल 72 गरिबौनकी 3 काना छन्यानकी 70। 74 का चुनावले पक्का भ्यो सरकार 3 वर्ष समय खतम मर्यो नेपाललाई धिक्कार। कोरोना बैरी आई गयो साल 76 देश विकास क्याले हुन्थ्यो बजेट अल्पतर। झौँ अड्डा झगडा अड्डा कतिपय मद्दा लौसहिद अर भणी सरकारमा भागद्दा। आफूना पक्षको भया साँच्ची नै शहीद विपक्षको मर्या भया यही बात न गए बात। पञ्चायत उडेर गयो राजा हराई गया उत्तरपन्थी दक्षिणपन्थी यिन फुराया। राजनीतिको मेसो हात्ती खाली कि भूबाट झल्या मल्या विकास यिनका मन हुन्छ उराठ। हत्या हिंसा बलात्कार दिन दिन बढ्याको छ महँगी अत्याचार भ्रष्ट पेशा भइसक्या छ। लेखपढ भएका युवा विदेश ढल्की गया बुढा भेल्ला काना डुणा यिन मात्र घर रह्या। केटाकेटी स्कुलमा मोबाइल मग्न नारी पशुपालन छाडिदियो बाँझाइ खेतबारी। पानी मूल सुकी गया फुट्या रक्सी मूल अनुकूल केही पनि नै थिए जम्मै प्रतिकूल। 5 वर्ष सरकार थाई 3 वर्षमा ढल्यो पाए कि पगडी खेती उही नेता उम्लियो। बडा नेता कुस्ती खेल्दा मझौला कबड्डी छोटा नेता पञ्चा खेल्दा यिनरी सपडी। न त सम्यौ न त शुभकाल यिनरा पालामा पक्क ढुङ्गो हान्न जसो यिनरा गालामा। घर फुटाई गाउँलाई फुटाई धर्म लगै फुटाई यिनरी यो ढप धेकी कपाउ नान चोटाई। देशको छरबट्ट पाडी विदेशी न हँसाई वर्षै वर्ष चुनाव लड्डा जनतालाई फसाए। राजनीति खेलुने भया नागरिक शास्त्र पढ नागरिकका अधिकार के हुन् तब आगा बढ। तमरी गराइले नेता बहुद लकी खोई करै मथि कर लाग्यो जनता गया रोई करै माथि कर लाग्यो जनता गया रोई। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन उत्तम बहादुर बमजीको रचना पढ्बर आजको कार्यक्रमको दारुगाड्त्या बहुदल कि खोइ जनता गया रोई शीर्षक राखबर बेदकोट नगरपालिका 7 सुडाबुढा नयाँ टोल कञ्चनपुर बठे लेखराइ थियो। पुर्चुणी नगरपालिका 2 जर्सौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन उत्तम बहादुर बमजीलाई यो रचना कोसेलेकीलाई। ओराला लागेको मृग बाछोलाई धपाउनो शीर्षकमी वरिष्ठ देउडा साहित्यकार खड्ग बहादुर पालजीको एक रचना छ। बेदकोट नगरपालिका 9 सुन्दरपुर कञ्चनपुर च्यालमाल बसान पिलकोट निनाली डडलतुराको जरमथलो। दिनदशा लागेका बेला नजिक कोही न आउने ओराला लागेको मृग बाछोलाई धपाउने। घरमै अशान्ति हुनु ननीको लक्षण चारै कुना बैरी हुना उत्तर दक्षिण। संसार आफू नै हुन्छ सुदिन्न आयाले रिसमान्य भयापन बोलाउन मायाले। ढुङ्गा बैरी मुणो बैरी गाउँ समाज बैरी बाहिर कोलाई मौका पाउँछ घरै घर खैरी।
दिनदशा लागेका बेला सबै हुन ठाडा, खुट्टा राख्ने ठाउँ हुँदैन, जम्मा काँडा काँडा। आफ्नोलाई बिरानो हुन्छ दशा लाग्या बेला, उसै कि काटनी अद्दा, उसै अद्दा हेला। घरको हेला वनको हेला, समाजको हेला, सुल्टो अरे उल्टो हुन्छ अदिन नका बेला। माग्दो भया माग्य हाल्या, दिनु ब्या नदिने, माद्दा कि तयार हुन्छ बाछो लगाई पिने। जयको आश भरोसा हुन्छ दूर टड्याउन छन्, नाइन झड्या मूल्यानलाई औँला ठड्याउन छन्। जयौँ लामै चोट हुन्छ उसै लाग्दे ठेस, दशा बिगडेका बेला सबै लाउन पेश। उइहे पिने उइचे पिने, जयकी दशा बाँगे, औरा दोष दिनु भन्न हेटो छामी छामी। ओरला लागेको मृग बाछोलाई धपाउँछ, बाहिर के कुरडी छाड आफ्नोलाई सताउँछ, बाहिर के कुरडी छाड आफ्नोलाई सताउँछ। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना थियो ओरला लागेको मृग बाछोलाई धपाउनो शीर्षकमी बेदकोट नगरपालिका 9 सुन्दरपुर कञ्चनपुर बठे लेखराइ थियो। घर ठुलो हो कि नानो, एक तलाको हो कि दुई तलाको, तैले केही फरक पर्दैन। बस फरक पडन्छ त घरकी सरसफाई र सजावटले। घर कसरी सजाउने त्यो तमरो आफ्नो निर्णय। झ्यालमी लाउने आकर्षक रेडिमेड पर्दा चाहिएले मदन चोकलाई न्यू भुवनेश्वरी छ। तमले सजाएको घरलाई आजि और आकर्षक बनाउनैकीलाई नयाँ नयाँ डिजाइनका रेडिमेड पर्दा लाउनैकीलाई चाहिने स्टिलका पाइप तर सबै पाइनन्। घरै बसपर न्यू भुवनेश्वरीमी कि कसो सामान पाइन्छ भनी जान्नैकीलाई फेसबुक खोलबर हेर्या न्यू भुवनेश्वरी सर्च अर्या महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी। गयो हेर्यो, मन पढे किन्यो, नपढेर दियो। यो व्यापारिक बढाउलो थियो। वरिष्ठ देउडा साहित्यकार प्रकाश दे पाण्ड्य हाई बजाजीको एक रचना छ कैलपाल देवा इति भइछ सेवा शीर्षकमी ऐचे काँडा बैतडी बठे लेखराइ छ। रौट्या खान जोगबुढा डडलदुराका मित्र। उब हेर्या ग्वाल्य केदार, उन छेल्या बजार, भूगोल वर्णन अर्दु मानेर आधार। देवौं काद्य महादेव, हरियाली बन, नेउला बासा न्याहु न्याहु चोर्न खोज्दे मन। तैतल पानीका मूल, कल्क लच्छा बग्द्या, ग्वाल्यक शिवको बास भक्त जन पुग्द्या। लस्मार्या पुजिगै रोड, तैमाथि ढडाउन, शिवजीकी आराधना सबजना गराउन। तैतल माइखर्क गाउँ छ, तुड्याई खाली नाउँ, बस्याका असिमी केदार अति सुन्नर ठाउँ। कोही भन्ना बजेकी खली, हेउन खाल रीति, मिल्याको धारीको गाउँ सुन्न रताती। दशरथ चन्द अमर शहीद, नगरपालिका नाउँ, शर्मा बडो पुरानी बस्ती ऐचे काडा गाउँ। कैलपालेश्वर स्कुल मावि, थालामा बनेको, कैलपालकी ठुली छे सौती यी कानले सुनेको। पुराना दिनकी बात, थाला स्कुल नाउँ, तैतल कोइराली गाउँ खोजी राख्द्या भाउ। कैलपाल महाराज बस्सा, स्कुल शिरमा, उत्थ हेर्या गर्जलको डाँडो ओडाएर भिरमा। उत्तर फर्केर हेर्या हिमाल टल्कने, सुर्काल असिमी केदार पानी वर्षाइदिने। दक्षिण भुवनेश्वर देवा, समय जिच्छन् तल, धन्य हो तमरी लीला सुन्नर सदाफल। उही पारी निक्केरी तक्या, भाग्यश्वरको डाँडो, रक्षा अर्या श्री भाग्यश्वर जन बुढाउ काँडो। रक्षा अर्या कैल पाल, सुल्टी मती दिया, तमरी डल्लीमा कठै सुख शान्ति छाइया। निर्ध निलाई धन दिने, अशान्तिलाई ज्ञान, भक्त जनको रक्षा अर्ने धन्य तमरी शान। गल्ती भया क्षमा अर्या कैल पाल देवा, दुई हात जोडी नमस्कार इति भइछ सेवा, दुई हात जोडी नमस्कार इति भइछ सेवा। कैलपाल देवा इति भइछ सेवा शीर्षकमी वरिष्ठ देउडा साहित्यकार प्रकाश दे पाण्ड्य हाई बजेजीको रचना थियो। ऐचे काँडा बैतडी छन् च्याल कैलपालेश्वर माध्यमिक विद्यालयमी पढाउनहन्, शिक्षण पेसामी छन्।
परशुराम नगरपालिका 4 कटाल रौटा खान जोगबुढा डडलतुरा घर। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार प्रकाशदेव पाण्डे हाई बजाजीलाई। डोटीरत्न वीरबहादुर विष्ट विवशजीको एक रचना छ बिगडेकी सन्तति शीर्षकको। रामकी बराइल विष्ट पाली डोब बैतडीको जरमथलो दीपनगर कञ्चनपुर च्याल बसानमाला अरे लेखराइ छ। 10 भैया लच्छका चेला आफ्नो घर छाडी हिट्यान मुगलानतिर ठेन मोटर गाडी। दिनभरिका हिट्टा हिट्टा भोक लागिछ तन्त नै त खल्ती रुपियाँ पैसा नै छ पाउने दन्त। मुन्डा काटी तन्स पहिले हाली फाटी कुलै लामी लामी जुनी भाइर हेर्दाखेरि जुलै। घनघोर पातल काट्यो चढा कित्था मारी बीच पढी ठुली गाडा झानु पड्या पारी। नै त ओड्या नै त सिउने नै त खुट्टा जुत्ता एकै सक्कलका सबै यता भण्या उता। कन्जै हाँसा कन्जै रुना कन्जै अद्दा मार हिट्या बेला तन्स पैकी एकै थिएन सारा। कन्जै हिट्टा दौडी दौडी कन्जै हिट्टा आस्ती कै बेला थकाइले तन्त भौतै निन लाग्दी। भदौ असौ जक्की गाडा बग्दा कि चोराली कसरी तद्दुहो पारी गया आँगालाले। भन्न लाग्या तद्दे बेला कोही बगीत नाइग्या गणी हाल्लौँ सबै बस गाडा तरी आइग्या। गन्ना गन्ना 9 जना मान्छे त्यहाँ 10 जना यो कसो अन्धेर भयो ओए जो ओचाना। गन्ना गन्ना रात पढी गई हुन लाग्या 9 जना पक्कालाई गाडाले लैग्यो हाम्रो त 1 जना। जुलगै निकेरी गन्ना आफू गन्ना भुली 10 जना कसरी हुन्थ्या गल्ती तो भए ठुली। एकट्ठा होइ गया सबै 1 जानो हरायो को मान्छे हरायो भने नै त कसै रायो। गाडाका बगड मणि छाती पिटी पिटी झुरनी कुरनी गद्दा 10औं भैया हेटे। सन्जो गले कहाँ पुग्यो जोगी ठुलो सन्त तन्सपै रोएका धेकी सम्झाइएर भन्छ कि भयो क्याकीलाई रुन्छौ कहाँ हो बाबु घर लौखोला मनका कुरा आशा आगा र। आँसु बगाई भन्न लाग्या महात्माजी हेर हम पहिला 10 जना भैया सँगै थ्या अबेर। गाडा तरी वारी आया गन्ना खेरी नवै 1 जानो गाडाले लैग्यो हाम्रो एका त वै। लौ बाबु लाइनमा बस एक एक गरी सबै मै अद्दौ तमरो गन्ती क्याकी रुन्छौ कठै। समायो लट्ठीले भाँटो ठुली ठुली साँटा ठोकी हान्नु गन्ती गद्दो होइगे 10 तात। डरले थरथर कामी दौडी ताहै भाग्दा जोगीकी लट्ठीकी साँटा मसाद्दा। महात्मालाई हाँसो लाग्यो मान्छे कसा कसा बनमान्छ पागल जसा कहाँ है आउना ईसा। इसाई छन् नेपालका नेता आफूलाई बिसद्दा नेपाली जनताको भलो पोइ कसरी अथ्या नेपाली जनताको भलो पोइ कसरी अथ्या। डोटीरत्न वीरबहादुर विष्ट विवशजीको रचना त्यो दीपनगर चौराहा कञ्चनपुरबाट लेखिरहेको थियो। बिगडेकी सन्तति शीर्षकको यो रचनाकीलाई बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर विष्ट विवशजीलाई। रहल सबैकी एकै हो काजबार यहाँ लत्त कपडा किन्ने मन कहिल्यै नलागलो। कपडा किन्ने बजार गएले कहीँ दोकान निका पाइन्न कोब कसोब मोल लाउने हुन्। दोकान छिद्दा पहिले तसी डर लागन्छे तर केही शोक चिन्ता जन लिया। महेन्द्रनगर बजार गया मदन चोकलाई न्यू भुवनेश्वरी छ। राताई बस्या स्टुल राति दोकान। दसैँ दुत्तेकीलाई भणभर नयाँ साडी सुट प्लाजो बाली कुर्ती नयाँ डिजाइनका ब्लाउज धोती आइरहेछन्। नयाँ नयाँ सामान मोललाई एकदम ठिक। गया हेर्या मन पडेल किन्या नपडेल रन दिया। यो व्यापारिक बडाउलो थियो। देउडा साहित्य रतन निर्मल कुमार भण्डारीजीको एक रचना छ गोदावरी नगरपालिका 4 बास्कोटा कैलालिमी बसान नीति छाडा मान्छे शीर्षकको एक रचना छ। मुलुक बिथिति होइ गई नै हो थिति सबैले आफ्ना धर्म छाड्यो रीतिनीति। मर्यादामा कोही हिट्दैन मान्छे होइगे छाडा सभ्यताका संस्कृतिका बाटा होइगे टाढा। पश्चिमा संस्कृति आयो
खाना पैर नामे विसङ्गति देखिन लागि बानी बेहोरा मे फेसन बढ्या भाँति भाँति अङ्ग प्रदर्शन कोही कोही त निर्लज्ज बनी नाङ्गाई हिट्टा छन् न नैतिक चरित्र घट्या बढ्या व्यभिचार देखिन लाग्या दुराचार हट्या सदाचार शिक्षामी वारिद्य डिग्री सबै काट्याका छन् संस्कार मान्यता छैन फुर्ती छाट्याका छन् स्वदेशको अन्न पानी चाला विदेशको पछ्याण मेटाउन लाग्या आफ्ना देशको बोलीमी मिठास नैथि शिष्टाचार आदर्श आत्मीय प्रेम फाल्यो डाँडा पार के अन्नु हो के न अन्नु जान्नै पनि कसै कि सुकिले नैथि चल्लै दैनन्दिनी कलीले लायाको होइन व्यथितिका बाटा शिक्षा भयो संस्कारहीन लायो उल्टा बाटा यो होइन कलीको दोष संस्कारको दोष संस्कार बिगड्यो भने कसै छन् कि होस् दिन नै छ रात्र तै छ फेरि यल्लै युग नक्षत्र नवग्रह उनै उसाई सुख दुःख बेल बुढ्ने उदाउने बेला एकै छन् सबै ऋतु महिना हप्ता दिन बदली न्यानैका भए छरी तुका 12 महिना दुयै छन् अयन कृष्ण पक्ष शुक्ल पक्ष सधैँ दुयै छन् प्रवृत्ति हो बदलिएको प्रकृति छ उसै संस्कार संस्कृति गुम्यो होस फाम छन् कि कसै क्याइ दिन्छ कलीलाई दोष रीति छाडा मान्छे संस्कार संस्कृति छाडा नीति छाडा मान्छे संस्कार संस्कृति छाडा नीति छाडा मान्छे नीति छाडा मान्छे शीर्षकको देउडा साहित्य रत्न निर्मल कुमार भण्डारीजीको रचना त्यो बास्कोटा कैलालीका मित्र बहुत बहुत धन्यवाद देउडा साहित्य रत्न निर्मल कुमार भण्डारीजीलाई वरिष्ठ देउडा साहित्यकार हरुदेवी बोहराजीको एक रचना छ राम नाम शीर्षकमी भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठै लेखराएछ पहिले कि आरती लागि पुष पैकी माला कल्ली नाग नथे लग्यो श्री कृष्ण ग्वाला दोसरी आरती लागि पुष पैकी माला भगवतीका सुधा राम कान्छा त्यहाँ कञ्चन त्यसरी आरती लागि त्रिभुवन मोहै गरुड की सिंहासैनी रामज्यू की सोहै चौथी आरती लागि चौै झुका पूजा रामज्यूका हरि गुणा और नका ध्वजा पचौं आरती लागि पञ्चै पथ गावै बसत वैकुण्ठ महा सदाय सुख पावै छयौं आरती लागि खट रस भावै राधा तेरी रुक्कु बेणी चम्मर डुलावै सतौं आरती लागि सोती तकी पाती धुपबत्ती जलाउला प्रभु सन्ध्या काली राते अठौं आरती लागि आठै सिद्धि दाता सर्वे दुख हरिदिया गौरा देवी माता नयौं आरती लागि नयौं नाके गंगा हामीलाई छुटाइदे प्रभु जिमी गला फन्दा दशौं आरती लागि दशरथ पिता सँगै भाइ लक्ष्मण सँगै सत्य सीता 11औं आरती लागि जमुनाका वारी रामझुला तीर्थकी विषरुला नारे 12औं आरती लागि पौनी जलधारा राम राजा सत्य सीता धर्मका सहारा राम राजा सत्य सीता धर्मका सहारा वरिष्ठ देउडा साहित्यकार हरुदेवी बोहराजीको रचना त्यो भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठै लेखराए थियो बहुत बहुत धन्यवाद हरुदेवी बोहराजीलाई देउडा साहित्य रत्न देउडिया केशव पाण्डेय आँसुजीको एक रचना छ रूपस्या चुल्ला सिराल डडेलधुराको जरमथलो बागबजार डडेलधुरामी अच्याल बसाहन लेखराएछ ताडमन डिबुल्के आँखा तुयै होली पीडा चिल्लो नै चुलामै ताउली होइरने चिडचिडा तुफोली लुकाउनै रहे मप्पा निक्की तिसा तुयै खाली मकन पाली तेरी तसेरी सा कानखुसी गरी गरगर काटने मक्यारले तेरी निन्दा त्यो तेरी चटने गर्मन नभएकी बदी खापडी पाकली मेरा नलखुट्टामी जाली त्यो खाप थागले
हाण चोरीमार हाण दैव तकी रन्ना तिनतेरा कुकर्म पाप सन्तति भोगन्ना सकी जालो तातो खुर्न कति फुतुर कलै आफैले खड्याक्क खड्डा आफै गुधुर कलै हिटमन नहिट्टा बाटा ठेस लाग्या जानलै जबानी बाइगया पछि पस्ता त माणलै हाण बन्चरो हाण लुकलुक्या डालीमै हग हग निकर्चा हग भात खाने थालीमै हाल बुराला गेडा नरिट्या जाँतामै हाण निसर्मी हाण इजुका लादामै हाल खुर्सानी हाल काटी याका घाउमै आघाली पानीकी दौड एबाङ खौडा गाउँमै आफ्नै पीडा लुकाइ राख गाँठो पाडे कुना औरकी भयलाई थोकी चलाइ राख दोना कसै जीवका कान भर कसै बुहारी उचा मुयै जान्ने शून्य भणी आफै चित्त बुझा एक दिन पापको घडो भरे लोत जब तिनतेरा डिबुल्के आँखा आउँछ तप तप हात्ती हिट्टी लम्म लम्म भुकी रन्या कुत्ता नै हात्ती देवघात जाने नै त हाल्य मुद्दा नै हात्ती देवघात जाने नै त हाल्य मुद्दा देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना थियो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई यो रचना कोसेलिकलाई। धीर्कबहादुर विष्टजीको रचना छ गोरङ पडरा बैतडीको जरमथलो बागफाटा गङ्गालाल टोल कञ्चनपुर च्यालमाल बसाहान र लेखिरहेछ मेरा दादा मेरा बैना को कार्य भत्तिजा ज्ञान सुन्नाइ मुखाइ आया ज्ञान छ कोटी दर्जा तमो तृप्ति कस्या होला मेरा दिया ज्ञानले धर्म कर्म सबै छाड्यो कली के गराइले चारै वेद कहे पन कालिका पराणी सुन्या कुरा भुली जाना हे भाग्य कारणे थोकाइ ज्ञान दिनौ अब ध्यानले सुनप ब्रह्मा विष्णु शिव भन्ना एकै हुन रूप उनै काहीँ प्रकृति भन्ना उनै हुन ब्रह्मा ब्रह्माची प्रकृतिलाई फेर भन्न प्रवरमा देख्दा कुरा प्रकृतिका ज्ञान कि निरला कसैको स्वभाव गुणको निन्दा नगरला मान्छेले सिएका बेला यो आत्मा घुमन्छ जाँखाइ देख्यो जसो कुरा फेर स्वप्न गनिन्छ सपनाका सुख दुःख जागो भया कहाँ छ परानीको भर नै स्वप्न फल खाली छ संसार के कूटनीति आत्मा के अशुद्धि अत्याचारी शुद्ध शाखा दुष्ट के कुबुद्धि नौ इन्द्रिय बस राख्दो हुन्छ धौ भागी बस गरी आत्ममिलन क्यामाइ रह्यो बाँकी आँखाले देखन्छ भागी कानले सुनन्छ मुखले बोलन्छ कठै स्वाद लिने जिब्डो छ यिनहुन थाप्याका चिन्ह नाइ हुन पत्यार जसो आयो उसै भन्ने शरीरका व्यापार शरीरको भर नाइ हर बेला डर्या छ जीवमा तामस आयो तामसले मर्या छ यो सारा जगतलाई आत्मा भनिन्छ जन्म मने जन्माउने सब उही ब्रह्म हुन्छ उही हो रक्षक जान सब रूप धरन्छ सामर्थ्यवान उनै छन् पृथ्वी उठाउँछ संहार उनैमा हुन्छ संहारकर्ता उनै वेदले ईश्वर मान्यो आत्मा निराला हुनै आत्मा बठे भिन्न छन् इन्द्रिय शरीर मनचित्त प्रकृतिका राखेर निर्मूल पराणीमा ईश्वरी ज्ञान भरिन्छ बेसरी हर्ष बैरा काम क्रोध धेकिन्छ बर्बरी हर्ष बैरा काम क्रोध धेकिन्छ बर्बरी धीर्कबहादुर विष्टजीको रचना त्यो गङ्गालाल टोल बागफाटा कञ्चनपुर बठे लेखराई त्यो गोरुङ पडरा बैतडीको जरमथलो देउडा साहित्य रतन माधव अवस्थीजीको रचना छ बेङ्गलुरु भारत मिसन च्याल बेतकोट 5 पोलखरी कञ्चनपुर मालाको बसाई बझाङ बित्थड चिरको जरमथलो पलाउन लागिग्या मुना बसन्तका बागा बसन्त आइगयो बट्टी स्वागत अरे धरती सुन्दरताले आफ्नो मुख सजाइ राखे बर्ती मेलफुली सुकिला भए सिमल फुली राता तयार होइजा न्याउले चढी गाउन किलाइ गाथा घाम लाग्या पिपलको छाया मेघ लाग्या कि छाता
हे बसन्त झट्टपट्ट प्रकृतिमा आता। ठण्ड मौसम आफ्ना बाटा सरासर झाता, गास्न्याउला मसित बसी बिरहको नाता। हँसिली रसिली भइगई जन्मभूमि माता, सम्झनाका बहनाले म बाडोली लाता। ऋतुको सङ्गम चल्यो आउने रे झान्याको, आफ्नी ओर बसन्तले तनमन छ तान्याको। ऋतुमा बसन्त निको मैना असौजको, औल फुल पेउली कि निको लेक बुराउजाको। उदासिला मैना आया अकुल्याइला दिन, नबिजा पातलका न्याउला कलेजीमा बिन। मौसम पन उडभङ्ग छ धुसारी फुसारी, रनबन हुन लाग्य तयार पालुवा टुसारी। आम फुल्या अमरुद फुल्या फुल्या आरु सारु, पानी तिस पानी खाइ मारो सोराई क्याले मारो। बाँच फुल्या बुराउँज फुल्या रानी बनका धुरा, बसन्तको बहाड चुमी दोहो निन पुरा। ऐसेलु किर्मणा काफल फुली सक्य मागै, अल्का रुख भेरी लाग्या मौरी फागा फागै। सरर चलेको हावा मस्त मगन्धले, प्रकृति बासायो मान्नौ फुलका सुगन्धले। बसन्त ऋतुकी महक चली चहक चह, कोइलीका रन्काले कठै भरि गयो गह। टुसाइग्या डालीका मुना बसन्तका बाग, जनबजाई अनमन्य लाग्दी बाँसुरीका राग। माला भौतै गर्मी चढ्यो पहाड झकाग, मन उडी बास्याको वैँ छ प्रकृतिका काख। मन उडी बास्याको वैँ छ प्रकृतिका काख। देउडा साहित्य रतन माधव अवस्थीजीको रचना। बेङ्गलोर भारत अच्याल बसाहन बेतकोट 5 पोलखरी कञ्चनपुर माल मौजाउ बझाङ बित्थड चिरको जरम थालो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन माधव अवस्थीजीलाई खुबै रुबस रचना कोसेलेकीलाई। वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजीको एक रचना छ। अच्याल बेनीघाट धादिङमी छन्, पढाउनहान शिक्षण पेसामी छन्, मौके ढुङ्गा महरा गाउँ बैतडीको जरम थालो। र लेखराइ छ, मूर्खलाई ज्ञान दिनु गट्टो, सज्जनलाई गाली, सज्जन विचारले पाउने दुनियाँकी ताली। सज्जनको विचार ठुलो, मूर्ख कि अहमता, आफै ठुलो घमण्डले सोच्चै न केही कम्ता। दुर्जनलाई ज्ञान बाण्या कि फल पाइनो छ, मूर्ख कि त मूर्खै जसो व्यवहार चाहिनु छ। एक थियो जङ्गल ठुलो बानरको बास, पानी लागि ठन्नी खुबा हेउ नको माछा। झिक्कै त्यहाँ बानर फौज ठन्नीले काम्याका, आगाका अँगार जसो हातमा थाम्याका। फुफु गरी फुक्दो लाथ्या आगो आलो भणी, फुन फुन दिन रात बित्या गणी गणी। झिकझिक ठन्नीकी मराई हेउ पढन पस्यो, आगो त फुट्टै न फुट्टो बानर त फस्यो। नाना बुढा मद्दु पस्या ठन्नी होइगई बर्ती, कोआलो बचाउन तन कोदी नेहो अर्ती। तसै बेला कौवा आयो बानरका माझ, हेउ पढी पुरिन लाग्या हुन लाग्यो साँझ। किस माया कि हो तम्रा सबका हातमा, कौवाले सोध्याल्यो तनलाई बसेर साथमा। फुकी फुकी बसिरह्यौँ आगो फुट्लो भणी, अँगार समाई बसिरह्यौँ दिन रात गणी। फल हो अँगार जसो अँगार कस्या माड्या, आगो त फुट्टैन यमाई तमले हौ नजाण्या। ठन्ने झिक्क बड्ड लाछ तम त मरि झाला, ऐल झा ओराड भित्र पाछा पर्कियाला। कौवाले सम्झायो तनलाई माया भौतै माणी, लौहिट झानौ भणी लागि गयो अगाडि। रिसले बानरले भन्यो तुको हैब जान्ने, अर्ते दिन चाहिँ हाँसो लाग्द्या हाम त नाइ हो मान्ने। ए भयो भन्याको माण न त झाला मरी, कौवाले फर्केर भन्यो थोक्काए आगा सरी। बानर रिसमी आइग्या यहीलाई मारिदिनौ, हातका फलले हाणी पाणा झाडिदिनौ। कौवा मरी पाणा झड्यो अर्ती दिन दिनाई, बानरका दिन बित्या आजी रुना रुनाई। अर्ती दिया उपदेश दिया लाग्द्या होइन मन, मूर्ख त मूर्खैरो आखिर बिगडन्छ झन। ज्ञान तितोइ औषधि तितोइ पुरानी हो अर्ती,
भविष्य चम्किलो होलो खाइसक्याले बर्ती भविष्य चम्किलो होलो खाइसक्याले बर्ती मूर्खलाई ज्ञान दिनु गट्टो सज्जनलाई गाली शीर्षकमी वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजजीको रचना थियो। बेनीघाट धादिङबाट लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजजी लगायत आजको कार्यक्रम किलाई भनी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गद्य सबै देउडा साहित्यकार मित्रलाई। भोला 8-5 में भेट्ला। बाँकी कुरालाई अहिले छुट्टियौँ। नमस्कार।